start with his talk. He's going to talk Sure. about how to plan your meetings better. So we look forward to your talk and welcome Ganesh. Over to you. Ganesh, you are still in mute. You're on mute. Okay, let me share my screen. Sure. Keynote meeting. Okay. So, good. I think it's evening. Good evening, everybody. Mm, uh, Today I'm going to talk about the meetings. So, and I want to cover how to plan a meeting better and how to conduct the meeting effective, and all the things that we need to care while conducting meeting, and the timeline of meeting, everything. So, sorry. Yes. Myself, introducing myself. I'm Ganesh Kubar, co-founder of Jasa Inc., also known as Guji Inc., also known as Jasa Technologies Private Limited. I have 10 plus years of experience in software development field and supported more than 15 enterprise solution. So I'm more interested in project management, currently practicing different project management, working as a in project management field and lots of other stuff. And I'm also certified Scrum Master, certified Scrum Product Owner, and Management 3.0 practitioner. And I'm also active member of Agile Nepal. So I actively participate all many uh, events, and I also help to conduct those events. So I'm also the community leader of Business Agility Kathmandu. जुन चाहिँ हामीले रिसेन्टली स्टार्ट गरेको छौँ. यस, स्टोरी बिहाइन्ड दिस टक. यो टक सुरु गर्नुभन्दा पहिला चाहिँ अलिकति यो टक दिने कन्सेप्ट चाहिँ कसरी आयो त्यतिर अलिकति म ब्रिफली एक्सप्लेन गर्छु. सो एज अ co-founder or as a owner of the company, I have to deal with the people from the different department. I have to people from the project management office, human resource management, and finance and operation, obviously engineering, all, and I have to attend all different meetings. So मिटिङहरू चाहिँ डिफ्रेन्ट मिटिङहरू एटेन्ड गर्दाखेरि चाहिँ वाट आई फिल कि कुनै मिटिङहरू चाहिँ एकदम इफेक्टिभ मिटिङहरू हुन्छ अनि फ्यु मोस्ट अफ द मिटिङ्स आर वर्थलेस होइन. हामीले मिटिङबाट चाहिँ के अब्जेक्टिभ फुलफिल गर्न खोजिरहेको छ त त्यो कुराहरू चाहिँ हामीले त्यो मिटिङहरूबाट चाहिँ फिगर आउट गर्न नसकिरहेको र त्यो मिटिङहरू कुनै मिटिङहरू चाहिँ एकदम बोरिङ भइदिने, कुनै मिटिङहरू चाहिँ तपाईँको एउटा कुनै पनि त्यो डिसिजनहरू चाहिँ हामीले लिन नसक्ने, अथवा कुनै मिटिङहरू चाहिँ एकदम टाइमहरू मात्र कन्ज्युम हुने भएको हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ रियलाइज गरिसकेपछि चाहिँ मैले इन्टरनेटमा अथवा वाट आई रियलाइज इज कि अब यो प्याटर्नबाट सधैँ हामी जानुभन्दा पनि वी हेभ टु इम्प्रुभ ओन दिस साइड होइन. अब कसरी चाहिँ मिटिङहरू चाहिँ अलिक इफेक्टिभ बनाउने, कसरी मिटिङको नम्बर्स अफ मिटिङहरू चाहिँ कसरी चाहिँ रिड्युस गर्ने होइन, कसरी चाहिँ मिटिङलाई चाहिँ एउटा गोल फोकस गर्ने भनेर चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ I have found few things and I have set my own guideline within me and my company. So as I already explained, a few most of the meetings are pointless होइन. मिटिङले चाहिँ अब के गर्छ भने पिपलहरूको चाहिँ एकदम मिनिङफुल वर्क टाइम चाहिँ डिस्ट्र्याक्ट गर्छ. जनरली हाम्रो प्र्याक्टिस के हुन्छ भने मिटिङहरू चाहिँ हामीले बिहानमा चाहिँ राख्ने टार्गेट गरिरहेको हुन्छ. मिटिङ मोस्ट अफ द मिटिङ्स स्केड्युल
to conduct in the morning time. But यो प्रब्लम चाहिँ के छ भने यो सँगसँगै धेरै मान्छेहरूको चाहिँ प्रब्लम चाहिँ के भने मर्निङ टाइम चाहिँ एकदम इफेक्टिभ कामको लागि चाहिँ एकदम उनीहरूले चाहिँ युज गरिरहेको हुन्छ। जस्तो हामीहरू चाहिँ मर्निङ टाइममा चाहिँ मोर प्रोडक्टिभ हुन्छ मर्निङ टाइम। सो अनि अर्को मिटिङ पोइन्टलेस हुनुको रिजन चाहिँ मिटिङ डोन्ट स्टे अन टपिक होइन। मिटिङमा बस्यो तर देयर आर लट्स अफ डिस्ट्र्याक्सन। एउटा टपिकबाट चाहिँ विल मुभ टु मेनी अदर डिफ्रेन्ट टपिक। सो अर्को प्रब्लम चाहिँ मिटिङहरू के हुन्छ भने मिटिङ इन्क्लुड पिपल हु डोन्ट निड टु बी देयर होइन। अब हामीलाई चाहिँ थाहा हुँदैन तर जसले चाहिँ मिटिङ अर्गनाइज गरेर हुन्छ उसले चाहिँ ऱ्यान्डम पिपलहरूलाई पनि चाहिँ मिटिङमा इन्भाइट गरेर हुन्छ अनि उनीहरूलाई चाहिँ इन्ट्रेस्ट नभएको भन्दा पनि कन्सर्न विथ पिपल विथआउट कन्सर्न त्यहाँ चाहिँ हामीले देखिरहेको भेटिरहेको हुन्छ, जसले गर्दाखेरि मिटिङहरूको चाहिँ वर्थलेस हुन्छ। त्यसै गरी मिटिङले चाहिँ अभियसली इफ मिटिङ फ्रुटफुल भएन भने इट अभियसली multiply the wasted time of all the attendees किनकि एकजनाको 1 घण्टा जानु 5 जनाको 5 घण्टा जानु इज एकदम हेभी कुरा हुन्छ। त्यसै गरी अर्को मिसकन्सेप्सन इज वाट वी एज्युम इज मिटिङ्स आर ओभर हैन। मिटिङमा चाहिँ हामीले कुनै पनि कामै गरेर इज from the developer's perspective, what we think, what developer thinks is that we have to solve the problem within the meeting. यो few misconceptions ले गर्दाखेरि चाहिँ most meetings are pointless. So, but if meeting pointless हुनुको रिजनहरू चाहिँ that may be different reason, but we need meetings हैन। there are certain reason जसलाई चाहिँ हामीले मिटिङ चाहिँ आवश्यक पर्ने हुन्छ। मिटिङ हेल्प अस टु कम्युनिकेट बेटर टिम भित्र विथिन द इन्टरपर्सनल कम्युनिकेसनको लागि चाहिँ मिटिङले चाहिँ एकदम हेल्प गर्छ। इफ वी आर डिस्कसिङ इफ वी कम्युनिकेट विथिन द पार्टिकुलर सब्जेक्ट हैन। अर्को चाहिँ इट हेल्प्स टु मेक डिसिजन। टिममा चाहिँ कस्तो कहिलेकाहीँ के प्रब्लम भइरहेको हुन्छ भने एउटा सानो डिसिजन लिन नसकेको रिजनले गर्दाखेरि चाहिँ टिम अगाडि मुभ नभइरहेको पनि हुनसक्छ। सो द्याट त्यो केसहरूमा चाहिँ इफ वी अर्गनाइज अ सर्ट टर्म 5 or 10 minutes meeting, then it helps to make a decision so that the team can move forward. And also one more reason of a meeting is it helps to keep a project on track. Like as a Scrum practitioner, we have lots of meeting जुनमा मिटिङहरुमा चाहिँ हामीले के गरिरहेको हुन्छ भने we discuss on the status of the meeting, project timeline and deadline, everything. यसले गर्दाखेरि टिम मेम्बरलाई त अभियसली मिटिङको टाइमलाइन र प्रोजेक्टको ट्र्याकमा चाहिँ हेल्प गर्छ। यो सँगसँगै यसले चाहिँ स्टेक होल्डरहरूलाई प्रोजेक्टको अरू कन्सर्न मेम्बरहरूलाई पनि इफ वी कन्डक्ट अर इफ अर्गनाइज द मिटिङ विथ द राइट पिपल, देन इट हेल्प्स to keep the project on track and it helps to give the right update to the people also. And also meeting helps us to understand other thoughts. कहिलेकाहीँ टिम भित्र चाहिँ we have a different people with a different mindset. कोही मान्छेहरू चाहिँ कहिलेकाहीँ एकदम ठुलो प्रब्लमहरू आउँदा पनि चाहिँ नबोल्ने हुन्छ। तर if we encourage those people to speak in the meeting, then they can उनीहरूले चाहिँ आफ्नो फ्रस्ट्रेसनहरू पनि त्यहाँ निकाल्न सक्छ अथवा उनीहरूले they can share their problem, they can share their thought or everything. So generally there are lots of different types of meeting, but मैले चाहिँ मिटिङलाई दुई तरिकाले चाहिँ क्याटेगोराइज गरेको छु। जस्तो एउटा वान टाइम मिटिङ र रिकरिङ मिटिङ। सिम्पली यो चाहिँ कहाँदेखि आएको भने मेरो त्यो मिटिङको टाइमलाइन को कन्सेप्टले गर्दाखेरि चाहिँ मैले वान टाइम मिटिङ र रिकरिङ मिटिङहरूलाई चाहिँ क्याटेगोराइज गरेको छु। जस्तो वान टाइम मिटिङमा चाहिँ हाम्रो प्रोजेक्ट किकअप मिटिङ हुन्छ होला, त्यसैगरी वान इज इन्फर्मेसन सेयरिङ मिटिङ,
त्यसै गरी रिकरिङ मिटिङमा चाहिँ हाम्रो वी हेभ एज अ स्क्रम प्र्याक्टिसनर वी हेभ लट्स अफ रिकरिङ मिटिङ जस्तै स्प्रिन्ट प्लानिङ डेली स्क्रम स्प्रिन्ट रिभ्यू स्प्रिन्ट रेट्रोस्पेक्टिभ अल्सो here meeting sorry मिटिङ टाइमलाइन एन्ड रोल सो हामीले मिटिङ भन्दा बित्तिकै कसरी बुझ्छौँ भने मोस्ट अफ द पिपलले चाहिँ मिटिङ भनेको जस्तो स्केड्युल गरेको टाइम फ्रेमलाई नै मिटिङ भनेर बुझ्छ तर द्याट इज मिसकन्सेप्सन एबाउट द मिटिङ हामीले if we want to properly conduct meeting then we need to care about the timeline and planning which before meeting and after meeting not only the during meeting त्यसको लागि अर्को मिसकन्सेप्सन चाहिँ के छ भने मिटिङमा चाहिँ हाम्रो रोलहरू डिफाइन गर्दाखेरि एउटा अर्गनाइजर हुन्छ अरू एटेन्डेन्स हुन्छ नट तर देयर मे बी अदर्स रोल्स द्याट प्ले ड्युरिङ द मिटिङ जस्तो टाइम ट्र्याकर हुनसक्छ नोट टेकर हुनसक्छ राइट सो यसरी चाहिँ मैले मिटिङ बिफोर मिटिङ ड्युरिङ मिटिङ आफ्टर मिटिङलाई चाहिँ विथ अ डिफ्रेन्ट रोल्सबाट चाहिँ अलिकति कसरी यो मिटिङलाई चाहिँ इफेक्टिभ गर्न सकिन्छ एकोर्डिङ टु माई गाइडलाइन म अब चाहिँ त्यो साइडमा चाहिँ अलिकति फोकस गर्न चाहन्छु जस्तो बिफोर मिटिङ एज अ अर्गनाइजरले के गर्न सक्छ त राइट सो if organizer want to conduct or plan the effective meeting then they must think about the it they must think about the meeting does it really needed or not कहिलेकाहीँ कस्तो देखिरहेको हुन्छ भने सिम्पल टेक्स्ट गरेको भरमा चाहिँ प्रब्लम सल्भ हुने केसमा पनि मिटिङहरू चाहिँ अर्गनाइज गरिरहेको हुन्छ कहिलेकाहीँ एउटा इमेल पठाउँदैमा अथवा एउटा इमेलको भरमा चाहिँ त्यो मिटिङ अथवा त्यो प्रब्लम सल्भ हुने अथवा त्यो डिसिजन आउने केसहरूमा पनि के गरिरहेको हुन्छ मिटिङ चाहिँ स्केड्युल गरिरहेको हुन्छ त्यसै गरी एज आई अलरेडी एक्सप्लेन वी निड टु फिगर आउट द एटेन्डेन्स होइन को एटेन्डेन्स हो कन्सर्न मेम्बरहरू को हो त होइन टिमभित्र पनि कहिलेकाहीँ कस्तो हुन्छ भने दुईजना बिचमा चाहिँ कुनै एउटा टपिकमा डिस्कसन गरेर रिजल्ट निकाल्नु पर्ने हुन्छ निकाल्नु पर्ने हुनसक्छ बट त्यति बेला पनि के गरेर हुन्छ भने अल द होल टिम मेम्बरहरूलाई चाहिँ एज एटेन्डी इन्भाइट गरिरहेको हुन्छ सो वी निड टु फिगर आउट द एटेन्डेज अर कन्सर्न मेम्बर को टिममा हुनुपर्छ अथवा को टिममा हुनु हुँदैन त्यसै गरी अर्को थर्डमा चाहिँ वाट वी क्यान डु इज चेक द एभाइबिलिटी अफ एटेन्डेन्स इफ एटेन्डेन्सहरूको चाहिँ एभाइबिलिटीहरू राम्रोसँग चेक गरेन भने कुनै एटेन्डेन्सहरूलाई चाहिँ सेम टाइममा मल्टिपल मिटिङहरू पनि स्केड्युल भएको हुन्छ एज यु क्यान सी इन द स्क्रिन देयर आर ओन्ली 4 मिटिङ्स द्याट माई टिम मेम्बर इन्भाइट मी इन द सेम टाइम सो अर्को मेन प्रब्लम चाहिँ इज अर्गनाइजर मिटिङ स्केड्युल गरेर मात्र भएन दे हेभ टु टेक दे निड टु टेक द होल ओनरसिप अफ द मिटिङ होइन मिटिङ अर्गनाइज गरेदेखि मिटिङ कन्डक्ट गर्ने अन्त आफ्टर मिटिङ चाहिँ के गर्ने आफ्टर मिटिङहरूको चाहिँ फलोअपहरू कसरी गर्ने त्यसको सो होल ओनरसिप चाहिँ एभ्रिथिङ अर्गनाइजरले लिनुपर्ने हुन्छ देन नेक्स्ट इज प्लान यो मिटिङ अर्ली होइन कहिलेकाहीँ वाट आई एक्सपिरियन्स इज मिटिङ हुनुभन्दा 10 or 20 मिनट अगाडि नै मात्र फ्यु मिनट्स अगाडि अर्गनाइजर इन्भाइट मी टु द पार्टिकुलर मिटिङ होइन जसले गर्दाखेरि चाहिँ एटेन्डेन्सहरूलाई पनि अलिकति कन्फ्युजन हुन्छ मिटिङभित्र चाहिँ अनि वी निड टु राइट डाउन द एजेन्डा एन्ड सेयर इट टु अल एटेन्डेन्स मोस्ट अफ द केसमा चाहिँ हामीले मिटिङहरू चाहिँ कस्तो हुन्छ भने विदाउट एजेन्डा set generally we use Google Calendar in our organization most of the case ma chai what I see is we just organizer just write the topic of agenda some कुनै कुनै बेला चाहिँ त्यो टपिक पनि एकदम मिनिङलेस हुन्छ and they send the invitation to all the attendees and अर्को कुरा चाहिँ मिटिङ अर्गनाइज मिटिङ कन्डक्ट गर्नुभन्दा अगाडि इफ we need the different logistic then organizer should manage those logistic if needed त्यसै गरी
What organizer can do is they define the roles and assign roles to individual. We have the different role. We may have different roles like facilitator, time tracker, recorder, that we need during the meeting. कहिलेकाहीँ मिटिङमा चाहिँ कस्तो देखिरहेको हुन्छ भने मिटिङ स्टार्ट भइसक्यो पिपललाई चाहिँ एसेन्ड गरेर हुन्छ यु टेक द नोट यु you check the time and everything त्यो गर्नुभन्दा पहिला बिफोर मिटिङ नै त्यो भयो भने चाहिँ त्यो रोल पाएको मान्छेहरू पनि दे आर भेरी क्लियर अबाउट देयर रोल्स एन्ड दे एक्ट प्रोपरली सो yes next is one time meeting and another is a recurring meeting are really bored there are lots of reason जसले गर्दाखेरि रिकरिङ मिटिङहरूलाई चाहिँ बोर्ड बनाइरहेको हुन्छ फर इक्जाम्पल सेम प्राय रिकरिङ मिटिङमा चाहिँ कुराहरू डिफ्रेन्ट भयो भने चाहिँ प्याटर्न त्यति कन्भे मेसेज कन्भे गर्ने कन्डक्ट गर्ने प्याटर्न चाहिँ सेम हुन्छ सब फेसिलिटेटरहरू पनि प्राय सेम हुन्छ जसले गर्दाखेरि चाहिँ मिटिङहरू चाहिँ एकदम बोरिङ हुन्छ पिपलहरूलाई चाहिँ मिटिङको ड्युरिङ द मिटिङ पिपलहरूको इन्ट्रेस्ट चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ सो वी निड टु टेक केयर अफ दोज टाइप अफ मिटिङ रिकरिङ मिटिङहरूलाई पनि कसरी इफेक्टिभली कन्डक्ट गर्ने त अथवा कसरी बोरिङलेस बनाउने त So before meeting for a particular recording meeting, we can plan the facilitator or we can randomize the facilitator. Uh, uh, if act as a facilitator in previous meeting, then we can give the role of facilitator to B. Then next what we can do is we can change the meeting pattern or we can share some exciting news before the meeting or we can if we have the meeting जस्तो कहिले जनरली हामीले गरिरहेको मिटिङको प्याटर्न भन्दा अथवा वी क्यान चेन्ज द लोकेसन अफ द मिटिङ समटाइम वी क्यान पोसिबल भएसम्म चाहिँ कुनै बेला हामीले चाहिँ क्याफेमा लगेर पनि एउटा टिम मिटिङ गर्न सकिन्छ अथवा कुनै बेला चाहिँ अफिसको डिफ्रेन्ट मिटिङ हलमा लगेर पनि मिटिङ कन्डक्ट गर्न सकिन्छ अथवा कुनै what we can do is we can use the different logistic that depends on the mindset of organizer so अर्को मेन प्रब्लम चाहिँ in recurring meeting regular attendees knows what they are going to discuss during the meeting but if sometime the organizer invite the new member but confusion कस्तो हुन्छ न्यू मेम्बरलाई चाहिँ why is there त्यो एउटा कन्फ्युजन हुन्छ जसले गर्दाखेरि चाहिँ if we are inviting to new member or new attendees then we have to send the agenda to those new attendees. Next is now I have talked about the things that we need to care before the meeting. Now I'm going to talk about the things that we need to, that organizer need to care about during the meeting. So what organizer need to care about is the most they need to care about the time bomb मिटिङहरू चाहिँ ओपन इन्डेड मिटिङहरू चाहिँ राख्नु भएन हैन we need to set the time it mostly 30 minutes 45 minutes or 1 hour but and we need to stick on the time meeting सकाउने mindset चाहिँ हुनु पर्यो also and another thing is we need to define the role who is taking the note हैन most of the मिटिङहरुमा चाहिँ के देखिरहेको हुन्छु भने मिटिङमा चाहिँ एटेन्डेन्सहरु जो कोही पनि विदाउट एनी नोट टेकिङ बसेर गफ गरिरहेको हुन्छ अथवा इन पार्टिकुलर सब्जेक्ट म्याटरमा बट वी निड टु केयर टु टेक द नोट्स and another thing is use any meeting facilitation technique if possible we can use the lean coffee lean beer or as I already explained there are different
डिफ्रेन्ट मिटिङ फेसिलिटेसन टेक्निक। सो यिनीहरूले चाहिँ के गर्छ भने मिटिङहरूलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ गराउने काम गर्छ, मिटिङलाई चाहिँ बोरिङ हुन दिँदैन। सो रिमाइन्ड एटेन्डेन्स इफ मिटिङ इज गोइङ आउटसाइड अफ एजेन्डा। समटाइम कस्तो भइरहेको हुन्छ भने हामीहरू मिटिङको एजेन्डामा कुरा गर्दा गर्दा एटेन्डिजहरू चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरूमा चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरूमा चाहिँ गफ गर्न थालिरहेको हुन्छ। त्यो केसमा चाहिँ अर्गनाइजरले चाहिँ के गर्नुपर्छ भने त्यो एटेन्डिजहरूलाई चाहिँ रिमाइन्ड गर्नु पर्यो, we are going to out of agenda, so we need to stick on the agenda. Another problem of the most of the meeting is people चाहिँ कोही बोल्ने पिपलहरू चाहिँ एकदम पुरा भने हुन्छ, बोली हुन्छ, तर few people are they are very quiet. So organizer should encourage and balance the participation. नबोलेको जो पार्टिसिपेटलाई पनि बोल्नको लागि चाहिँ इन्करेज गर्नु पर्यो। देयर आर लट्स अफ डिफ्रेन्ट मेथड जसले गर्दाखेरि चाहिँ त्यो पार्टिसिपेसनलाई चाहिँ इन्करेज एन्ड ब्यालेन्स गर्ने डिफ्रेन्ट मेथडहरू चाहिँ छ। सो ड्युरिङ मिटिङ एटेन्डीले चाहिँ के गर्ने त? सो ड्युरिङ मिटिङमा चाहिँ एटेन्डीले they must join the meeting before meeting start time, हैन? मिटिङ स्टार्ट हुनुभन्दा अगाडि नै जोइन गर्नु पर्यो, रेडी हुनु पर्यो, अनि मेन्टली दे मस्ट बी प्रिपेयर। अनि the attendee also they can take the note, right? So the attendees actively participate in the meeting. They must speak in the needed. So and अर्को मेन प्रब्लम चाहिँ फ्यु पिपलको प्रब्लम मिटिङको ड्युरिङ द मिटिङ एटेन्डेन्सहरू के हुन्छ भने उनीहरू बोल्ने जो एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको छ भने फ्यु पिपलको प्रब्लम चाहिँ दे डोन्ट वान्ट लिसन अदर्स, होइन? अरूको ओपोनेन्टहरू नसुन्ने त्यो माइन्डसेटको मान्छेहरू पनि हुन्छ, जसले गर्दा उनीहरूलाई के भन्नु पर्यो भने यु मस्ट लिसन एन्ड रेस्पेक्ट अदर्स ओपिनियन, होइन? अरूको ओपिनियनहरू पनि सुन्नु पर्यो। सो यदि लङ मिटिङ चाहिँ एकदम लङ 2 or 3 आवर्सको मिटिङ अर्गनाइज गरेको छ अथवा नम्बर्स अफ एजेन्डाजहरू चाहिँ धेरै छ र भने चाहिँ वी निड टु टेक ब्रेक ड्युरिङ द मिटिङ so that we can re-energize ourselves. Next thing during the meeting, this is particularly for a virtual meeting. What I suggest is turn on your camera during the meeting. यसले चाहिँ के गर्छ भने यो देख्दाखेरि एकदम सिम्पल चीज देख्छ, तर स्पेशली while working in the team यसले चाहिँ टिम बीचमा चाहिँ एउटा बन्डिङहरु चाहिँ राम्रो हुन्छ। यसले जस्तो हामीले that is a difference to listen the radio and to watch television. यो सेम माइन्डसेटमा चाहिँ यसले काम गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ क्यामेरा अन गरेर चाहिँ एकले अर्कालाई हेरेर चाहिँ कुरा गर्यो भने चाहिँ यो जस्तो भर्चुअल मिटिङमा इज वी आर वर्किङ रिमोटली, यसले चाहिँ के गर्छ एउटा बन्डिङ र एउटा टिम बीचको रिलेसनहरु चाहिँ इन्डिभिजुअलको रिलेसनहरु चाहिँ अलिकति राम्रो मेन्टेन गर्न सक्छ। मान्छेले एकले अर्कालाई हेरेर कुरा गर्नु र नहेरिकन अथवा फोटो हेरेर अथवा कुरा गर्नुमा चाहिँ एकदम डिफरेन्ट हुन्छ। सो व्हाट आई सजेस्ट इज टर्न अन योर क्यामेरा। One more thing is check mic and speaker properly before the meeting and try to minimize distraction. Or from home गरिराख्दाखेरि चाहिँ distraction 100% हटाउन त सक्दैन, तर what we can is we can minimize the distraction. So one important thing while joining the virtual meeting is you must mute your microphone when you are not talking, किनकि यसले के गर्छ भने डिस्ट्र्याक्सनहरूलाई चाहिँ होल मिटिङलाई नै एकदम डिस्टर्ब गरिरहेको हुन्छ। सो द्याट वी निड टु केयर अबाउट दिस टाइप अफ थिङ्स।
So there are other things, other चिजहरू पनि छ, तर I think at least we need to care about those these at least these things while joining the virtual meeting. So after meeting, we need to obviously we need to email attendees, need to send the email to all attendees. I mean, organizer need to send email note to all attendees, organize all action item. For a particular action item organizing on offline, we can use Jira Confluence. Jira Confluence is the best tool to organize action item for one-time meeting and both one-time meeting and recurring meeting. And also organizerले के भन्नु भएन भने त्यो thanks to all attendees and one more important thing is action item लेखिसकेपछि त्यसको follow up गर्न पनि बिर्सनु भएन. I think this if we take care this type this stuff, then we can conduct the meeting better and we can plan the meeting better. I think so. And I have one few things that okay, people meeting, recurring meeting, managers. Yes, I think that's it from my side. Last, thank you Agile Nepal for giving me this opportunity, and thank you Abhigya and Amit. Thank you Vivek Dai for your support. Thank you. Okay, thank you, Ganesh, for the insightful talk. I mean, even I was taking few notes, and I do agree that sometimes our productive hour is also wasted. Like when a person usually spends at work is around 4 hours a day, and the rest of the time is spent in meetings or organizing your things, plannings, and everything. So yeah, I think that was a very insightful session, and thank you for that. So if we have any questions, then I think we can take that maybe for another 5 minutes. So if anyone has any questions, then kindly come up with your questions. I do have one question. Can I ask it? Yeah, please go. So hello, Ganeshji. I'm Erika, a software engineer from the Frog. So I had a question for you. As you said that it is encouraged to turn on the video cameras during the virtual meeting. Yes. So I had a question about that. Like few people really get uncomfortable to do that usually. So what would be the good approach? Like maybe respect their preference or still ask them or encourage them to turn on their video? What would be the appropriate way? कस्तो हुन्छ भने एरिकाजी most पिपलहरु चाहिँ तपाईले भन्नुभयो नि feel discomfort हैन, तर उनीहरुलाई कसरी कोर्ने अथवा कसरी फेसिलिटेट गर्नुपर्छ भने उनी जहिलेसम्म उनीहरुले भिडियो अन गरेर चाहिँ उनीहरु चाहिँ कन्फरेन्स टक अथवा अनलाइन टकमा आउँदैन नि, त्यो टाइम पिरियड चाहिँ उनीहरुको त बढिरा हुन्छ के. मैले आज भिडियो अन नगरिकन म कुरा गरे भने म नेक्स्ट टाइम पनि म चाहिँ के हुन्छ भने मलाई पनि भिडियो अन गर्न चाहिँ एकदम अडै लाग्छ. हजुर, स्टार्ट गर्नु छ भने सुरुदेखि नै स्टार्ट गर्नु सक्नु, जति सक्दो छिटोदेखि स्टार्ट गर्न उनीहरुलाई चाहिँ इन्करेज गर्नु पर्यो हैन. अर्को चीज के हुन्छ भने भिडियो स्टार्ट गरिसकेपछि चाहिँ उनीहरुलाई चाहिँ एउटा टिम भित्रको बन्डिङ हुन्छ हैन. जस्तो अहिले मैले मेरो अर्गनाइजेसन एउटा फिल गरेको तपाईलाई प्रब्लम शेयर गर्छु. हजुर, जस्तो टिममा चाहिँ नयाँ मेम्बरहरु आउने जाने भइरान्छ. हजुर, यो लकडाउनको पिरियडमा यो हामी वर्किङ फ्रम होम भइरहेको बेलामा मेरो टिममा चाहिँ 8-9 जना नयाँ मेम्बरहरु चाहिँ जोइन गर्यो. हजुर, द मेन प्रब्लम अहिले के भइरहेको छ भने उनीहरु चाहिँ जस्तो हामीसँग जस्तो फिजिकली भेट हुने चान्स त एकदम कम छ, लेस छ. तर हामी अहिले पनि एक अर्कालाई चिन्दैन, राइट. अनि अर्को मेन प्रब्लम के छ भने जति जुन हामी पहिलेदेखि नै अफिसमा बसेर काम गर्दाखेरिको जुन टिमको बन्डिङ हुन्थ्यो नि, हजुर, बन्डिङ चाहिँ नयाँ मेम्बरहरुमा चाहिँ एकदम प्रब्लम देखिरहेको छु मैले.
है। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ के छ भने अहिलेको टर्नओभर रेसियो पनि मैले मेरो अर्गनाइजेसन हेरेँ भने त्यो नयाँ त्यति बेला जोइन भएको जुन नयाँ टिम मेम्बरहरू छ उनीहरू चाहिँ अहिलेको नयाँ एक्जिस्टिङ टिममा बसेर काम गर्न नसकिरहेको होइन, उनीहरूलाई चाहिँ त्यो त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ डिस्करेज भइरहेको जस्तो लागिरहेछ। उनीहरूलाई चाहिँ कसरी एक्सप्लेन गर्नु पर्यो भने सो यो प्रब्लमहरू उनीहरू आफैबाट अहिलेदेखि नै सुरु गरेर भने उनीहरूलाई चाहिँ त्यो कम्फोर्टेबल कहिले पनि हुँदैन होइन, जसले गर्दाखेरि चाहिँ एक दिन न एक दिन त उनीहरू कम्फोर्टेबल हुनु परिहाल्छ होइन। जस्तो यदि लङ टर्ममा चाहिँ उनीहरूको चाहिँ त्यो ग्रोथ प्लानहरू होइन उनको पर्सनल ग्रोथमा पनि यसले एकदम गर्छ। क्यामेरा फेस गरेर बोल्न ट्राई गर्नु इज वान अफ द एउटा स्किल सेट नै भइसकेको छ। यो कुरा उनको पर्सनल ग्रोथसँग रिलेटेड कुराहरू टिमको लाई चाहिँ कसरी बेनिफिट हुन्छ होइन, कम्पनीलाई कसरी बेनिफिट हुन्छ, यो रिजनहरू दिएर उनीहरूलाई एक्सप्लेन गर्यो भने आई डोन्ट थिङ्क कि कसैले पनि सुरुमा अड भए पनि बिस्तारै चाहिँ त्यति ओपन अप। थ्याङ्क यू।